नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ ज्ञानेन्द्र साई। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता हुनुहुन्छ, जुझारु युवा। 30 वर्षको हुनुभयो ज्ञानेन्द्र साई। एक खाले छवि ज्ञानेन्द्र साईको कस्तो रह्यो भने जनताको कुरा बोल्ने, अलि आक्रामक, अनि त्यो कर्णालीको जुम्ला जस्तो पिछडिएको जिल्लाको युवा। यत्रो हुङ्कार कहाँबाट ज्ञानेन्द्र साईमा प्राप्त हुन्छ? प्रश्न मानिसहरू यसरी पनि गर्थे, किनभने इतिहास बोकेका पार्टीहरूलाई ललकार्ने, ठुला नेताहरूलाई ललकार्ने र उहाँ कुनै पनि राजनीतिक पार्टीमा त्यस समय हुनुहुन्थेन। तर पछिल्लो समयमा ज्ञानेन्द्र साई राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो र केही दिन अगाडि मात्रै उहाँले जुम्लाबाट आगामी हुने प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार हुने पत्रकार सम्मेलन मार्फत सार्वजनिक घोषणा गर्नुभयो। नेपालको पछिल्लो यसो राजनीति हेर्दा निर्वाचन असाध्यै महँगो, सर्वसाधारणको पहुँचभन्दा बाहिर बहुत चीजको व्यवस्थापन गरे पश्चात मात्रै त्यो मैदानमा होमिनुपर्ने त्यस्तो अवस्था छ। त्यो ज्ञानेन्द्र साई नेपाली समाजमा विकृति छ, विसङ्गति छ र यी सबै चिजका सर्जक भनेको यी स्थापित छानिएका राजनीतिक दल, जो पुराना अर्थात् 46 को परिवर्तनपछि स्थापित भएका ठुला दलहरू हुन् भन्ने मान्यता उहाँ राख्नुहुन्थ्यो। तर अब ज्ञानेन्द्र साई चुनावमा भिड्ने, तर त्यो कसरी के चिजले उहाँलाई प्रेरित गर्यो र जुन परिवर्तनको कुरा उहाँ जस्ता अरू पनि युवाहरू गर्दथे, चुनावको माध्यमबाट त्यस्तो परिवर्तन सम्भव छ त? यी लगायत यावत विषय, कर्णाली क्षेत्रका कुरा अनि समग्र राष्ट्रिय राजनीतिक अवस्थालाई केन्द्रमा राखेर अलिकति विश्लेषण, अलिकति सूचनामूलक यसरी विषय म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ ज्ञानेन्द्रजी। हस्, धन्यवाद, नमस्कार। अब म तपाईसँग कहाँ प्रवेश गर्न चाहेँ भने नि, तपाईको एक खालको छवि विगतमा जुझारु, स्वतन्त्र, हर हिसाबले आलोचनात्मक ढङ्गले पेश हुने अलि आक्रामक प्रकृतिको थियो, हो कि? तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी उप एक खाले आक्षेप के छ भने यो प्रतिगामितागत हो, अर्थात् पुरानो व्यवस्था फर्काउन चाहन्छ, यो परिवर्तनको पक्षमा छैन। यस्तो खाले खास गरी काङ्ग्रेस, कम्युनिस्टका मानिसहरू, उनीहरूको बुझाइ त्यो छ, अर्थात् त्यही ढङ्गले पेश हुन्छ। तपाईँ परिवर्तनकामी मानिस, राष्ट्रिय प्रजातन्त्र पार्टीमा के देखेर तपाईँ प्रवेश गरेको? पहिलो कुरा चाहिँ जुन हिसाबले त्यो परिवर्तनकारी होइन भन्नु उहाँहरूको कुरा गलत हो। किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको एजेन्डा हिजो के थियो हामी जान्दैनौँ। यहाँभन्दा अगाडि या अहिले नयाँ अध्यक्ष राजेन्द्र लिङ्गदेन आउनभन्दा अगाडि के थियो त्योसँग हाम्रो कुनै सवाल पनि छैन, जवाफ पनि छैन। तर त्यसको लगत्तै पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष गरेर 3वटा मुद्दामुखी कुरामा उठायो। पहिलो चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। यो संसारको सबभन्दा उत्तम किसिमको व्यवस्था हो, किनकि नेपालको कुनै पनि आफ्नो कार्यकारी चयन गर्ने प्रक्रिया जनताले नै भोट हाल्न पाउनुपर्छ भन्ने कुरा, त्यो गणतन्त्रको पनि उत्तम गणतन्त्र हो। र अनि अर्को एउटा विषयवस्तु के उठ्यो भने सदन रहने, सांसद रहने, तर तपाईँको सांसदबाट तपाईँको मन्त्री भएपछि सांसद पदबाट राजीनामा दिनुपर्ने, यो एउटा। र अर्को क्यापासिटीका आधारमा मन्त्री बन्ने जुन प्रक्रिया थियो त्यो बिल्कुलै वैज्ञानिक छ। र अर्को एउटा कुरा के हो भने हामी बुद्ध जन्मेका देशका नागरिक हौँ, हामी भगवान् शिव जन्मेको देश हो। यो भगवान् शिव, तपाईँको बुद्ध, माता सीता, यो देवताहरूको भूमि हो। यो संसारकै उत्कृष्ट भूमि हो। हिमालय पर्वतखण्ड भनेको त्यतिखेरको महाभारत पर्वतखण्डको यो नेपाल हो। यो नेपाल विश्वका 121 करोड हिन्दू धर्मावलम्बीको पवित्र स्थल पनि यहीँ छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल पनि यहीँ छ। अनि यो पवित्र स्थललाई धार्मिक रूपमा तपाईँको अन्य धर्मलाई अपमान नगरी,
अन्य धर्म मान्ने मान्छेहरूलाई ससम्मान गरी 58 करोड बुद्धिस्ट धर्मावलम्बी र 121 करोड हिन्दू धर्मावलम्बीको पवित्र स्थल नेपाललाई वैदिक सनातनको देश बनाउनु भनेर एउटा अर्को एजेन्डा उठाइयो भने यो कसरी प्रतिगामी हुन सक्छ? त्यसो हो भने त जनले आफूलाई जन्म दिए, उहाँ बाउले जन्म दिनुभयो, बाउ पुरानो भयो, बाउ प्रतिगामी हुन् त? के बाउ आमा प्रतिगामी हुन्? होइनन्। अनि राजाको कुरा हो, राजाको कुरा हामीले कसरी भने संविधानभित्र बस्ने, संसदको कुरा मान्ने। अर्को कुरा चाहिँ कस्तो रहने भनेपछि शासन नगर्ने, राष्ट्रपतिको ठाउँमा राजाको परिकल्पना गरिएको, शासन गर्ने राजाको कुरा होइन। त्यो आवश्यकता देखियो, किनभने राजा वीरेन्द्रलाई नै उदाहरण लिनुहोस् न। हामीलाई राजा 3टा कुराको लागि हामीलाई आवश्यकता देखियो अहिले देशमा। पहिलो, राष्ट्रिय एकताका लागि। आज राष्ट्रपति कुनै दलको मान्छे बन्छ, कुनै पार्टीको मान्छे बन्छ, तर राजा कहिल्यै पनि कुनै दलको मान्छे पनि बन्दैन, कुनै पार्टीको मान्छे पनि बन्दैन। राजा सबैको साझा हुन्छ। र अर्को एउटा विषयवस्तु के हो भने राजाले कहिले पनि मुलुक बेच्दैनन्। संसारको कुनै पनि देशको इतिहास पल्टाएर हेरे हुन्छ, राजाले मुलुकलाई सौदा गर्दैनन्, किनकि मुलुक राजाको सम्पत्तिभन्दा बढी प्यारो हुन्छ। चाहे अहिले बेलायतको राजाको कुरा गर्नुहोस्, चाहे हिजो सकिएको सिक्किमको राजाको कुरा गर्नुहोस्, राजाले बेचेको देश होइन त्यो। राजामा राष्ट्रियता हुन्छ, जुन नेतामा कहिले पनि हुँदैन। राजालाई देश आफ्नो सम्पत्ति लाग्छ, नेतालाई देश आफ्नो पद खाने थलो लाग्छ। नेता र राजामा यो कुराको फरक छ। अर्को एउटा कुरो के, जस्तै राष्ट्रियतामा चाहिँ नागरिकता विधेयक तपाईँको राजा वीरेन्द्र सरकारको पालामा पनि नआएको होइन, तर राजा वीरेन्द्रले फर्काइदिनु भयो र आज विदेशी हजारौँ विदेशीहरू यो देशको नागरिक हुनबाट वञ्चित भएर आज हामी मूलवासी नेपालीहरू, विशेषतया हामी तपाईँको वंशजको आधारमा पाएका नागरिकहरू आज हाम्रो अधिकारका लागि हामी बसिरहेका छौँ। तर भोलि यो नागरिकता विधेयक यदि पारित भयो भने हाम्रो अवस्था कस्तो आउन सक्छ भने अवस्था वंशजका नागरिकले अङ्गीकृतलाई आफ्नो अधिकारका लागि लडाइँ गर्नुपर्ने अवस्था अब आउँदैछ। हो, यसरी राजाले एउटा राष्ट्रियता बचाउँछन्। अर्को राजाको के हुन्छ भने अन्तर्राष्ट्रिय छवि हुन्छ। आज तपाईँले कति पैसा कमाउनु भयो, मैले कति पैसा कमाएँ, तपाईँले कति धन कमाउनु भयो, अन्य कुनै मान्छेले कति धन कमाए, त्यो मुख्य विषयवस्तु होइन। मुख्य विषयवस्तु आत्मसम्मान हो। हरेक नागरिकको आत्मसम्मानसँग आफ्नो प्रतिष्ठा जोडिएको हुन्छ। यो मुलुक पनि एउटा व्यक्ति हो, यो मुलुकको पनि आफ्नो आत्मसम्मान छ, आफ्नो प्रतिष्ठा छ। आज वीर गोर्खाली नेपाली हुँ भनिरहँदाखेरि, टाउकोमा लगाएको ढाका टोपीको शिरलाई उचालिरहँदाखेरि हाम्रा देशका पूर्व प्रधानमन्त्रीहरू, बहालवाला प्रधानमन्त्रीहरू, बहालवाला राष्ट्रपतिहरू विदेश भ्रमण जाँदाखेरि एउटा त्यो देशमा काम गर्ने कार्यालय सहयोगीको बराबर पनि तपाईँको आत्मसम्मान नपाउनु। त्यसले राष्ट्रपतिको मात्र अपमान गरेन, त्यहाँ नेताहरूको मात्र अपमान गरेन, सिङ्गो हामी 3 करोड नेपाली जनताको अपमान भयो। हामी नेपालीको पहिचान भएन, हाम्रो पहिचानका लागि राजा चाहिन्छ भने हामी। अनि यी चिज स्थापनाका लागि चुनावमा लडेर सम्भव छ कि मुभमेन्टबाट सम्भव छ? त चुनावमा तपाईँ जुम्लाबाट चुनाव लड्ने, राप्रपा यसै पनि लामो समयदेखि कमजोर शक्तिको रूपमा छ संसदमा, अनि त्यो ठाउँमा जुम्लाबाट तपाईँ चुनाव जित्नुहुन्छ कसरी, जितेर कतिले जित्लान् राप्रपाले, अनि त्यो जितेका मानिसको आवाज त्यहाँ सुनिन्छ त संसदमा? यो बाटोबाट तपाईहरू जुन चिज प्राप्त गर्न खोजिरहनु भएको छ सम्भव छ त यो पथबाट? हामीलाई 3टा अप्सन छन्। पहिलो अप्सन चुनाव हो, दोस्रो अप्सन सशस्त्र सङ्घर्ष हो, तेस्रो अप्सन हतियार सहितको आन्दोलन हो। हामी 2टा गर्नेवाला छैनौँ, किनकि हामी शान्ति चाहन्छौँ, हामी शान्तिका प्रिय हौँ। पहिलो अप्सन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा यदि गठबन्धन गरेर गइयो, अर्थात् कुनै दलले तपाईँको गठबन्धन गर्यो बाइ द केस भनिसकेपछि राप्रपाले 40 भन्दा बढी प्रत्यक्ष सिट जित्न सक्छ। अहिलेको अनुमान अनुसार, सर्वेक्षण अनुसार 40 भन्दा बढी सिट प्रत्यक्षै जित्न सक्छ। के आधारमा भन्नु? आधारहरू के छन् भने हाम्रो भोटको आधार पनि छ। जस्तै स्थानीय तहको चुनावमा त तपाईँहरूको खास देखिएन मत। होइन, स्थानीय तहको चुनावमा हामीले कति मान्छे लडायौँ भन्ने हो। स्थानीय तहको चुनावमा नेतृत्व भर्खर परिवर्तन भएको अवस्था थियो, पार्टी पुरै धराशयी अवस्थामा पुगेको थियो। अन्य पार्टीले 35,000 जनप्रतिनिधि लडाइरहँदाखेरि हामीले 12,000 जनप्रतिनिधि मात्र लडाउन सकेका थियौँ। तर 12,000 प्रतिनिधि लडाइरहँदाखेरि पनि हामीले एक्लै, कुनै गठबन्धन होइन, एक्लै लडेर पनि काठमाडौँ उपत्यका जस्तो ठाउँमा पनि हामीले आफ्नो जित निकाल्यौँ। पूर्वको तपाईँको झापादेखि लगेर
उत्तरको हुम्लासम्म हाम्रो जित निकालिएको छ यसपटक। भने हाम्रो भोट पनि यसपटक अघिल्लो पटक 1,96,000 भोट भएको रापरवा यसपटक 4,68,000 भोटका साथ अगाडि आएको छ। 4,68,000 भोट आएको छ यसपटक। भने भोट बढेको छ र अध्यक्ष भएको 3-4 महिनामा चुनाव भयो, हामी गएको 1 महिनामा चुनाव भयो। त्यो चुनावमा हामीले तयारी, अब स्थानीय तह भनेको के भने रापरवाको राष्ट्रिय एजेन्डामा भोट हाल्ने होइन, स्थानीय तह भनेको स्थानीय एजेन्डामा भोट हाल्ने हो। र अर्को कुरा हामीले जनप्रतिनिधि चाहिँ झन्डै 35% मात्र उठाउन सक्यौँ, किनभने अब अहिले त त्यो हुनेवाला छैन। 165वटै निर्वाचन क्षेत्रमा हाम्रो तपाईँको के हुन्छ, उम्मेदवारी हुन्छ। यहाँ यस्ता किसिमका मान्छेहरू छन् कि तपाईँको डाक्टर धवल शमशेर राणादेखि लगेर, तपाईँको स्वयं राजेन्द्र लिङ्गदेलदेखि लगेर, दीपक बोहरादेखि लगेर, विक्रम पाण्डेदेखि लगेर जो अहिले एकल प्रतिस्पर्धामा पनि रापरवाबाट उहाँहरूले जितेर आउन सक्ने क्षमता राख्नुहुन्छ। त्यसका लागि स्थानीय तहले प्र्याक्टिस गरिसकेको अवस्था छ। जस्तै झापामा 65,000 भन्दा बढी भोट छ स्थानीय तहमा, रूपन्देहीमा झन्डै 50,000को हाराहारीमा भोट छ, नवलपरासीमा त्यो हिसाबको हाराहारीको भोट छ, कैलालीमा त्यो हिसाबको छ, महेन्द्रनगरमा त्यो हिसाबको छ। स्थानीय तहको समानुपातिक अब भोट त काउन्ट हुँदैन नि त। समानुपातिक भोट यदि हेर्ने हो भने अहिले 26 लाख पटक रापरवालाई भोट हालिएको छ यो स्थानीय तहमा। भनेपछि रापरवा सामान्य रूपमा हुनेवाला छैन, रापरवा असामान्य रूपमा वृद्धि अगाडि बढ्नेछ। र हामीले समानुपातिक र प्रत्यक्ष दुइटै गरेर 55देखि 60को रेन्जमा अहिलेको चुनावमा हाम्रो सिट क्षमता आउनेछ। हामी 2 त्यहाँ ल्याउँछौँ भन्दैनौँ, त्यति चाहिँ यसपटक आउँछ। साँच्चै भनिरहनु भएको छ तपाईँ कि प्रचारको लागि मात्रै भन्नुहुन्छ? प्रवक्ता हो फेरि पार्टीको? होइन, यो कसरी भनेपछि हामीले सर्वेक्षण गरेका छौँ। जस्तै अहिले मैले अघि नै भने नि, हामीले गठबन्धन गरेर गयौँ अर्थात् कसैसँग तपाईँको हामी मिलेर गयौँ भने प्रत्यक्ष सिट जितिएला, तर अलि ज्यादै जितिन्छ होला। तर हामी एकल प्रतिस्पर्धामा गयौँ भने हामीले 15देखि 18वटा सिट एकल हामीले प्रत्यक्ष जित्न सक्छौँ, होइन? अब भनेपछि समानुपातिक हाम्रो 15-20 लाख भोट आउँछ, आएन भने पनि 15-20 लाख भोटबाट हामीले समानुपातिक मात्र 18-19 जना सांसद पाउँछौँ। र हामीले 50 जना सांसद सदन, 50देखि 51 जना, 50 भन्दा ओभर सांसद हामीले संसदमा पाउनु भनेको यो देशमा यो किसिमको भ्रष्टाचार व्यथिति जुन प्रदेश छ त्यो प्रदेशको खारेजीका लागि हामीसँग धेरैभन्दा धेरै जनमत हुनु हो। र अर्को कुरा रह्यो मेरो जुम्लाको के हिसाबमा, जुम्लामा हामीले तपाईँ पहिलो पटक लड्दै हुनुहुन्छ चुनाव, एक दोस्रो तपाईँ हिजोका दिनमा यसकारण लोकप्रिय हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो। अहिले स्वतन्त्रहरूको पनि वेब चलेको छ, स्वतन्त्रमा जस्तै विभिन्न हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल, धनगढीका यस्ता जो मानिस चुनाव जिते नि नगरहरूमा, त्यसले मानिसहरू पार्टीहरू उप उनीहरू अलिक वितृष्णा जाहेर भएको सन्देश दिन्छ। तपाईँ राप्रपामा लागि पर्नुभयो, राप्रपाबाट जुम्लाबाट उड्दै हुनुहुन्छ। त्यहाँ पहिले माओवादीले सायद जितेको ठाउँ छ। अब माओवादी सबै चिजले प्रयोग गर्न सक्छ, उनीहरूसँग सत्ता पनि छ। चुनाव जित्नलाई त 12-14 करोड नभई अब जितिँदैन सांसद, खुल्लम खुल्ला भन्छन्। हाम्रै पनि यसो साथीभाइहरू सोद्धा, हिजो मैले 5-7 करोड खर्च गरेको थिएँ, यसपटक 12-13 करोड जति तयार गरेको छु, या तयार पार्नुपर्छ यसो भन्छन्। त्यो जो पनि गर्नु भएको छ त? होइन, मुख्य कुरा हामी 1 रुपियाँ पनि खर्च गर्नेवाला छैनौँ। अब पैसालाई नै चुनाव जितिन्छ भन्ने उदाहरणलाई अहिले हर्क साम्पाङले देखाइसक्नु भएको छ, बालेन्द्रले पनि देखाइसक्नु भएको छ, गोपी हमालले पनि देखाइसक्नु भएको छ। पैसा सबै कुरा होइन, जोसँग लोकप्रियता छैन तिनीसँग पैसा चाहिन्छ, जोसँग जनताको मुद्दा उठाउने कुरा छ, जनताको कुरा सुन्ने कुरा छ, त्यसलाई पैसा चाहिँदैन। जुम्लामा चाहिँ अहिले के छ भने मेरो कुनै पार्टी कुनै दलका लागि जुम्लामा मेरो अहिले उम्मेदवार, दलका विरुद्धको मेरो उम्मेदवारी होइन। म काठमाडौँ, जुम्लाले एकपटक यो देशको राष्ट्रिय नेतृत्वमा राजनीति गर्नुपर्छ भन्ने भन्ने मान्यता हो। आजसम्म तपाईँ पनि कसरी नेतृत्व प्राप्त हुन्छ तपाईँले जित्दा बताउनुहोस् त। हो, जस्तै कस्तो हुन्छ भने तपाईँले नै भन्नुहोस् न, म आज तपाईँको टेलिभिजन सोमा छु, नेपालको एउटा चर्चित पत्रकार जीवराम भण्डारीका अगाडि छु। के जुम्लाका आजसम्म कोही सांसद, कोही माननीयहरू नेपालको रत्नपार्कमा उभिएर तपाईँको कोही नेपाली जनताले सोद्धाखेरि के परिचय थाहा छ? के पूर्वको ओखलढुङ्गा र झापामा गएर जुम्लाको कुनै सांसदको नाम लिने हो भने त्यहाँका जनताले पत्याउँछन्? नामसम्म सुनेका छन्। तर जुम्लाको इतिहासमा, कर्णालीको इतिहासमा पहिलो पटक मैले झापामा पनि आमसभा गरेर, झापामा पनि मेरा समर्थक छन्, अमेरिकामा पनि समर्थक छन्, नेपाल मात्र नभएर विश्वको कुनै पनि कुनामा रहेका नेपालीहरू आज हाम्रा समर्थक छन्। जुम्लाको इतिहासमा पहिलो पटक भएको भने जुम्लाले पटक पटक
मेरो अहिले पनि भने मेरो उम्मेदवारी कुनै दलका विरुद्ध, कुनै पार्टीका विरुद्ध, कुनै व्यक्तिका विरुद्धमा होइन। के का लागि त मेरो उम्मेदवारी जुम्लाले पनि यो देशमा पटक पटक नेताका ढोकामा बसेर हाम्रा जुम्लाका सांसद माननीयहरू जस्तै यहाँ प्रधानमन्त्री शेरबहादुर देउवाजीका घरमा 35 दिन लाइनमा लाग्नुहुन्छ। 25 दिन लाइनमा के का लागि? भेट्नका लागि। भेट पनि पाइँदैन। प्रचण्डजी कहाँ झन्डै 1 महिनासम्म लाइनमा लाग्नुपर्ने अवस्था छ, भेट्न पनि पाइँदैन। तर जुम्लामा अब त्यो हामीले जित्यौँ भने त्यो कुरा सबै सकिन्छ। किन सकिन्छ भनेपछि हामीले कसैका ढोकामा लाइन पनि लाग्नु पर्दैन। तपाईँ के आफै प्रधानमन्त्री हुने, आफै मन्त्री हुने, यसको अर्थ? यसको अर्थ के हो भने जुम्लाले चाहिँ नेतृत्व लिन्छ र यसपटक सांसद भएर आइसके पछाडि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको सदनमा र जुम्लाको आवाज नेपालको सदनमा हुन्छ। उदाहरणका लागि कहाँसम्म एउटा कुरा मैले देखेँ भने हेर्नुहोस् है, म अस्ति मैले जुम्लाका बारेमा कुलमान घिसिङलाई बिजुली पुर्याउनुपर्छ भने फेरि उहाँ आउनुभयो, ल ज्ञानेन्द्रजी आउनुहोस् हामी बत्ती अगाडि बढाउँछौँ भन्नुभयो। तर त्यही कुरो जुम्लाका सांसदलाई उहाँले भेट पनि दिनु भएन, बाजागाजासहित जानुभएको थियो, भेटसम्म गरिदिनु भएन। अनि त्यस पछाडि अस्ति मात्रै जुम्लामा म जाँदाखेरि बत्ती थिएन। नेपाल त लोडसेडिङ मुक्त भयो भन्छन्, जुम्लामा आजसम्म लाइन छैन। यो किन यस्तो भयो भनेर म पम्फा भुषाल कहाँ पुगेँ। पम्फा भुषालले सुरुमा भेट्ने समय दिनुभएको थिएन होइन, म आउँदैछ भनेपछि उहाँहरू डराएर भेट्न समय दिनुभएको थियो। अनि हामी भेट्यौँ। 1 हप्ताभित्र 33 केबीको विद्युतीय प्रसारण लाइनको ठेक्का जुम्लामा पर्यो, जो हाम्रा जुम्लाका सांसदले 10 वर्षमा गर्न सकेन। उहाँ आफ्नै पार्टीको मन्त्री हुनुहुन्छ, आफ्नै पार्टीका सांसदहरू हुनुहुन्छ, उहाँहरूको भेटघाटसम्म पनि हुँदैन। यो मैले भने होइन, स्वयं सांसद त्यहाँका माननीय सांसदले सदनमा बोल्नु भएको छ। यी मन्त्रीहरू त कहाँ कहाँ हुन् बाबा, गेटमा गएर लाइन लागेर पालो पनि पाइँदैन भने जुम्लाले यो देशको राष्ट्रिय नेतृत्व नगर्नुपर्ने, जुम्ला यो देशमा तपाईँको नेतृत्वमा नआउनुपर्ने कारण के छ? अब तपाईँले अघि भन्नुभयो पिछडिएको क्षेत्र भन्नुहुन्छ, जुम्ला के साँच्चै पिछडिएको छ त? जुम्ला संसारकै उत्कृष्ट जडीबुटीको भूमि हो, प्राकृतिक हिसाबले समृद्ध छ। जुम्ला तपाईँको सबैभन्दा तपाईँको विश्वका काहीँ नभएको मार्सिदान फल्ने ठाउँ हो, विश्वको सबभन्दा मिठो फल स्याउ पाउने ठाउँ हो, जडीबुटीका लागि उत्थान ठाउँ हो। यस्तो उर्वर भूमि जुम्ला आज पिछडिएको विकट भनेर परिचय दिनुपर्ने अवस्था छ। यो परिचय बदल्नका लागि पनि अहिले मेरो जुम्लामा उम्मेदवारी हो। के गर्नुहुन्छ तपाईँले? त्यहाँको मूलत समस्या जुम्लाको के हो? तपाईँको उम्मेदवारी र तपाईँको यो उत्साह, कन्फिडेन्स, म जित्छु, म गर्छु, म नेतृत्व लिन सक्छु, यो के जाँगर के हो? यो होइन, यसको जाँगर यस्तो हो। जस्तै पहिलो कुरा जुम्लामा मलाई गर्न 3-4वटा कुराको आवश्यकता म देख्छु अहिलेलाई। एउटा कुरो त्यो कर्णालीबाट जुन सडक गएको छ, त्यो कालीकोटको शेरीघाट हुँदै जुम्लाको नाकमा बजारसम्म जुन सडक जोड्छ, त्यो सडक अवैज्ञानिक छ। त्यो किनभने सडकहरू संसारका कुनै पनि इन्जिनियरिङमा नदीभन्दा 100 मिटर माथि, 150 मिटर माथि, त्यो पनि पहाडी ठाउँमा, किनभने पहाडी ठाउँमा हिमालयको ठाउँमा पानीको वेग बढ्दैन। त्यसरी सडक निर्माण गर्नुपर्नेमा 2.5 किलोमिटर माथि पहाडमा टुप्पामा सडक छ, तल खोलामा नदी बगेको छ। गाडी कुनै दुर्घटना भयो भने मान्छेको शरीरको टुक्रा पनि पाइँदैन। त्यो सडकलाई पहिलो कुरा चाहिँ तलबाट खोलाको काटेगाड लानु छ, नम्बर 1। नम्बर 2, जुम्लामा अहिले हामीले अध्ययन गरे अनुसार यहाँभन्दा अगाडि भइआएको कुरा आज जुम्लीहरू तपाईँले पनि हेर्नुहुन्छ, तपाईँको घर आँगनमा पनि आउनुभयो होला। गलैँचा बोकेर मेरा दाजुभाइहरू आज पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म आफ्नो पेट पाल्न बाध्य छ। आज हिङ शिलाजित बेच्नका लागि भारतका गल्ली गल्लीमा बेच्न तपाईँको व्यवहार गर्न बाध्य छन्। एकजना जुम्लीले एर्सागुम्बा मात्र ल्यायो भने पक्रेर जेल हाल्छ, एकजना जुम्लीले चिराइतो बोकेर आयो भने यहाँ तपाईँको प्रहरीले थुन्छ। यो कानुन परिवर्तन गर्छु, नम्बर 1। नम्बर 2 कुरा के छ भनेपछि जुम्लामा फापर, आलु, तेल, ढटेलोको तेल, आरुको तेल, ओखरको तेल, स्याउ, ओखर, कोदो, मकै, सिमी, जुम्ली सिमी, कागुनो, चिनु, मार्सीधान, त्यसपछि जटामसी, तितेपाती, चिराइतो, बिराल गाइनु, च्याउ लगायतका यति धेरै जडीबुटीहरू र स्याउहरू पाइन्छन्। त्यसको बजारको व्यवस्थापन छैन। हामी के गर्छौँ भने एकजना नर्मल नागरिकले तपाईँको एकजना सामान्य किसानले मात्रै पनि फापर 20 किलो फलाउनु ठुलो कुरा होइन, तर त्यो 20 किलो फापरबाट 3000-4000 भन्दा बढी आम्दानी गर्न सक्छ। यो सबै आम्दानीलाई हामीले जोड्दाखेरि एकजना सामान्य किसानले जुम्लाको उत्पादनबाट मात्रै वार्षिक 7,23,000 भन्दा बढी आम्दानी गर्न सक्छ। सामान्य किसानले, त्यो ठुलो व्यवसायिक किसानको कुरा गरे होइन। के कारणले गर्न सकिरहेको छैन हो? यो सकिनरहेको कारण यस्तो छ, उत्पादन त गर्छ, बेच्ने ठाउँ छैन। अनि हामी के गर्छौँ भनेपछि, अर्थात् मैले चुनाव जिते पनि चुनाव हारे पनि
अबको मेरो एउटा टार्गेट के छ भने जुम्लामा जति पनि तपाईँको किसानले उत्पादन गरेका फाफरहरू, जौहरू, मकैहरू, कोदो, आलु, यति ब्रान्डेड आलु पाइन्छ कि तपाईँको मुस्ताङको आलुभन्दा मिठो आलु पाइन्छ। त्यो सबैलाई के गर्ने भने जुम्लामा एउटा कलेक्सन सेन्टरको स्थापना गर्ने। त्यो के गर्ने भने किसानले उत्पादन मात्रै गर्छ, किसानले बेच्न पर्दैन, किन्न पनि पर्दैन। किसानले यसरी उत्पादन गरेर ल्याए भने उसले घरमा आफै पैसा पाउँछ, आफ्नो उत्पादन बराबर। त्यस पछाडि तपाईँको प्राइभेट सेक्टरको लगानीमा हामी काठमाडौँमा एक प्रकारको ठुलो करिब करिब भाटबटनी जत्रो एउटा सुपर मार्केटको स्थापना गर्छौँ। त्यो प्राइभेट सेक्टर त्यो जुम्लाको मात्रै पाइने, जुम्लाको मात्रै सामान पाइने। किनभने आज जुम्लाका मान्छेले काठमाडौँमा सामान त बेच्छन्, तर के हुन्छ मार्सी धान 150 रुपियाँ किलो जुम्लाबाट ल्याउँछन्, यहाँ 200 रुपियाँ किलोमा बेच्नुपर्ने बाध्यता छ क्या। अब यहाँको मार्सी धान 500 मा बेच्छ क्या जुम्लेले, किनकि त्यही क्वालिटीको मार्सी धान र चामल चाहिँ विदेशबाट आयात गर्दाखेरि 1200 रुपियाँ किलो पनि नेपालीले हालेर खान्छ। त्यो ब्ल्याक राइस भन्ने हेर्नुहोस् त, भने जुम्लाको प्रोडक्टलाई किन हेला गर्यो? एक प्रकारको सुपर मार्केट गर्छौँ। यसका लागि चाहिँ एनआरएन र सम्बन्धित व्यापारी साथीहरू लगायतसँग मेरो छलफल भइराखेको छ। उहाँहरूले व्यवसाय गर्ने हो, त्यो उहाँहरूले निःशुल्क योगदान गर्ने पनि होइन। जुम्लाको त्यो सामान हामीले उठायौँ भने कोही पनि किसान विदेश जानु पर्दैन, कोही पनि किसान गलैँचाको भारी बोकेर आज पूर्वको ताप्लेजुङदेखि लगेर घर घरमा ढोका ढक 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 हान्दै गलैँचा आयो भनेर रुनु पर्दैन। त्यो किसिमको एउटा हामीले तयारी गरिराखेका छौँ र त्यो गरेर लागू गरेर देखाउँछौँ। 5 वर्ष पछाडि यदि जितेर आएपछि तपाईँ र म यही टेबलमा बसेर त्यो छलफल गर्न सक्छौँ, किनभने यो सामान्य कुरा हो। र अर्को एउटा कुरा के गर्छौँ भने जस्तै काठ पाउँछ जुम्लामा, विश्वमै नभएको सबभन्दा उत्कृष्ट काठ जुम्लामा देवदार अर्थात् दियार भन्छ लोकल भाषामा। त्यसबाट जडीबुटीको तेल पनि बन्छ, त्यसबाट उच्च क्वालिटीको औषधिजन्य तेल पनि बन्छ। त्यो दियारको काठ 1000 वर्षसम्म टिकाउ हुन्छ। त्यो एउटा रुख दियारको एकजना एउटा रुखबाट सालाखाला एक पटकमा एउटा किसानले यदि काटेर बेच्यो भने तपाईँको 7,50,000 भन्दा बढी आम्दानी गर्छ। काठमाडौँमा महँगा महँगा किसिमका तपाईँको मलेसियाबाट काठका खाडहरू आउँछन् नि, 7 लाखका खाडहरू, 10 लाखको सुत्ने बेडहरू, यहाँका धनीमानीहरूले किन्ने ती बेडहरू जुम्लाको दियारको काठबाट बन्छन्। हामी के गर्छौँ, सदनमा तपाईँको एउटा विधेयक ल्याउँछौँ। त्यो विधेयक अन्तर्गत बसेर एउटा रुख काट्ने, 2टा रुख लगाउने तपाईँको कानुन पारित गर्छौँ र जुम्लालाई समृद्धको सपनाका साथ हामी साकार गर्छौँ। अर्को, जुम्लामा जलविद्युतको सबभन्दा बढी सम्भावना भएको ठाउँ हो। अब अस्ति म जलविद्युतका लागि तपाईँको ऊर्जा मन्त्रीसँग भेटघाट गरेँ, त्यसपछि जलविद्युतका लागि कुलमान घिसिङसँग भेटघाट गरेँ, केही तपाईँको नेपाल सरकारका नेपाल विद्युत प्राधिकरणका हाई लेभलका कर्मचारीहरूसँग मेरो तपाईँको एक प्रकारको ब्रिफिङ भयो, जो तपाईँले समय समय देख्नु भएको छ। जुम्लाका कुनै पनि जलविद्युत लगानीहरूका लागि तपाईँको अहिलेको लिस्टमा राखेकै छैन। जुम्लामा हाइड्रो पावर बन्न सक्छ भन्ने कुरासम्म लिस्टमा राखेको छैन आजसम्म। त्यो भएर प्राइभेट सेक्टरले जुम्लामा लगानी गर्न पाएको छैन, अनि त्यो लगानी गर्छौँ। र अर्को हेर्नुहोस् न, जर्मनमा उत्पादन भएको लिची, आरुको जुस र वाइन काठमाडौँको दरबार मार्गमा खाइन्छ भने जुम्लामा उत्पादन भएको त्यहाँको आरुको वाइन यहाँ किन खान नपाउँ? अनि आरुको मिजिलाबाट तेल बन्छ, जो आज 2200 रुपियाँ लिटर छ। त्यो तेल जुम्लामा जुनसुकै किसानले पनि उत्पादन गर्न सकेन भने पनि एकजना किसानले 200 लिटर तेल त आँखा चिम्लेर उत्पादन गर्न सक्छ। त्यो तेल उत्पादन गर्छौँ। तपाईँ ओखर खानुहुन्छ काश्मीरको, यहाँ 500, 550, 600 रुपियाँ किलो हालेर, तर जुम्लामा ओखरका जङ्गल हुन्छन्। त्यो ओखरको तेल आज यहाँ कति छ? आज यहाँ ओखरको तेल 2400 रुपियाँ लिटर छ। जुम्लामा एकजना किसानले राम्रोसँग ओखरलाई हुर्काएर ओखरको तेल निकाल्न सुरु मात्र गर्यो भने एकजना किसानले 250 लिटरभन्दा बढी तेल उत्पादन गर्न सक्छ, जो कि त्यो तेलबाट एकजना किसानले 2.5 लाख भन्दा बढी आम्दानी जुम्लामै गर्न सक्छ। जुम्लामा सुन फल्छ, त्यो सुन नुनको दाममा बेच्न नपाएपछि आज हाम्रा सपना के भएका छन्? धन्धुकार भएका छन्, सकिएका छन्, हामी गरिब भएका छौँ। त्यो त्यहाँ स्थानीय सरकार पनि छ, जनप्रतिनिधि, प्रदेश सरकार पनि छ, केन्द्रको सरकार पनि छ। तीहरूसँग तपाईँहरू जस्तो जुझारु युवा पङ्क्तिका मानिसहरू समन्वय गर्ने, जनताका विषयलाई उठान गर्ने, स्थानीय तहमा पनि दबाब सिर्जना गर्ने, त उनीहरूको चाहिँ के ध्यान गएको छैन यसको अर्थ, या उनीहरू चाहँदैनन्? के भन्न खोज्नु? अनि उहाँहरूसँग त्यो प्रकारको ज्ञानै छैन। सबभन्दा पहिलो कुरा किनभने पार्टीमा लाग्ने, रात दिनै पार्टी पार्टी भन्ने, अब शेरबहादुर देवदाई भन्ने 15 दिन, 35 दिन, 40 दिन उहाँको ढोकामा कुर्ने काठमाडौँ आएको बेला। अहिले तपाईँ सुन्दारामा जानुभयो भने हेर्नुहुन्छ, 3 महिनादेखि जुम्लाका सबै नेताहरू सुन्दारामा छन्। आज शेरबहादुर देवाको घरको ढोकामा जान्छन्, टिकट देऊ दाई भन्छन्। आज रामचन्द्र दाईको घरमा जान्छन्, दाई टिकट चाहियो भन्छन्। आज प्रचण्डजीको घरमा जान्छन्, टिकट चाहियो भन्छन्। आज तपाईँको केपी शर्मा ओलीजीको घरमा जान्छन्, टिकट चाहियो भन्छन्। सुन्दारामा तपाईँको करिब करिब 3 महिनादेखि जुम्लाका सबै प्रतिनिधि आइछन्।
तपाईँ जुम्ली खोज्न कहीँ पनि जानु पर्दैन, अलि सुन्दारा गयो भन्छ। भनेपछि त्यो एउटा राज्यको दास हुने परम्परा, केन्द्रको दास हुने परम्परा, जुम्लाको मान्छेले नै यो देशको नेतृत्व गर्न सक्छ भन्ने क्षमताको विकास छैन। जुम्लामा अहिले हेर्नुहोस् त कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, हाम्रो कर्णालीको सानो, तर अहिलेका जनार्दन शर्मा अर्थमन्त्रीज्यूले रुकुमको चौरजारी अस्पताललाई अरबको बजेट हाल्नुभयो, जुन सामान्य अस्पताल हो, तर जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चालु खर्च बाहेक 1 रुपियाँ पनि पुँजीगत खर्च हाल्नु भएन। यसरी जुम्लालाई हेपिन्छ। स्वयं यो मैले भने होइन, मेरो दाजु पनि हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ, एउटा टिचर हुनुहुन्छ, कार्मा सर भन्छौँ हामी, जुम्लाका अहिले माननीय सांसद हुनुहुन्छ, गजेन्द्र बहादुर महतले सदनमा बोल्नु भएको छ, एकजना मन्त्रीले उहाँलाई भेट्दैन, जुम्लाका कुरा सुनिँदैन। अन्य ठाउँका मान्छेलाई सदनमा बोल्नका लागि 3 घन्टा दिइन्छ, जुम्लाको कुरा सुन्दाखेरि 3 मिनट दिइँदैन। राज्यको एउटा बिल्कुलै तपाईँले भन्नुहुन्छ बिल्कुलै सौतनी व्यवहार छ। तपाईँलाई मैले यसमा त्यो कमजोरी राज्यको होइन, त्यो कमजोरी कसको हो? जुम्लीको हो। जुम्लाबाट त्यस्तो किसिमको क्षमता भएको मान्छे सदनमा पठाउन नसक्नु। तपाईँलाई म अब यो कर्णाली क्षेत्रको र जुम्लाको बारेमा एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि म राष्ट्रिय राजनीतिमा प्रवेश गर्छु है त। जस्तो जित्ने कुराहरू चाहिँ यसमा छन्। जस्तै हामीले सर्वेक्षण गरेका थियौँ, धेरैले लाग्यो, मलाई धेरै साथीहरूले भन्नुभयो म काठमाडौँ क्षेत्र नम्बर 2बाट जहाँ रापरबाको 12,000 भोट र एउटा स्थानीय तहको मेयर पनि जितेको ठाउँबाट मलाई चुनाव लड्ने प्रस्ताव आएको थियो। 2 नम्बर काठमाडौँ क्षेत्र 2बाट। त्यसै गरी चितवन 3बाट जहाँ 30,000 रापरबाको भोट छ त्यहाँबाट आएको थियो। त्यसै गरी झापाकोबाट आएको थियो, त्यसपछि कैलालीको टिमै आएको थियो यहाँ, अनि त्यसपछि नवलपरासी रूपन्देहीको पुरा टिमले यहाँ तपाईँको यहाँबाट लड्नु पर्यो भनेर पुरा प्रेसर गरिरहेको थियो। मैले चाहिँ जुम्ला किन रोजेँ भने मेरो जन्मभूमि हो, मैले हारे पनि जिते पनि एकपटक मेरो जन्मभूमिको जुन तपाईँको ऋण छ मेरो माथि, त्यो ऋणको भार तिर्नु छ। त्यसका लागि र अर्को जुम्लामा जित्ने आधारहरू के छन् भने 74,000 भोट जुम्लाको छ। हाम्रो सर्वेक्षणको टिमको रिपोर्ट अहिले 74,000 भोट जुम्ला जिल्लामा टोटलमा 74,000 भोट छ, करिब करिब अहिलेको बढेर गरेर 74,000 भोट एउटा मात्रै क्षेत्र 74,000 भोट मध्ये 62% भोट खर्च छ, यानि कि 45,000 46,000 भोट खर्च छ। त्यो 45,000 भोट मध्ये क र ख, प्रदेश क र ख दुईटा क्षेत्र छ। त्यो प्रदेशको सिन्जामा तपाईँको 35,000 भन्दा बढी भोट छ, जुन ख पर्छ परि 4वटा गाउँपालिका, र यता खलङ्गामा तपाईँको झन्डै तपाईँको 39,000 भोट छ, त्यो क पर्छ। सिन्जामा तपाईँको 35,000 भोट मध्ये 62% भोटको 80% भोट अहिले हामीलाई खस्नेवाला छ। के कारणले? किनभने जुम्लामा कुनै पनि अहिलेको चुनाव पार्टीका लागि हुनेवाला छैन, र जुम्लामा आजका दिनसम्म कहिले पनि चुनाव पार्टीका लागि भएन, व्यक्तिका लागि भयो। जुम्लामा आजसम्म कुनै पनि सांसद दोहोरो भएको छैन, अहिलेसम्म इतिहास छैन। नेमकी पालेसम्म 2 पटक जुम्लामा जितेको छ, जहाँ कमजोर सङ्गठन भएको बेला। भने जुम्लाका जनताहरू परिवर्तनशील छन्, जुम्लाका जनताहरूले पार्टी दलभन्दा पनि त्योभन्दा माथि उठ्छन्। 17,360 भोट अहिले हाम्रो सर्वेक्षणले सिजाबाट हामीलाई देखाउँछ। 14,508 भोट खलङ्गाबाट हामीलाई देखाउँछ। यी दुईटा गरेर 31,868 भोटका साथ हामी निर्वाचन हुने सम्भावना देखिन्छ, जुन सर्वेक्षणको अहिलेको डाटा हो। अझै पनि तपाईँहरू जस्ता टेलिभिजनहरूले त्यहाँ सर्वेक्षण गर्दा हुन्छ। यो कारण किनभने जुम्लामा अहिले राप्रपालाई नै अथवा ज्ञानेन्द्र साईलाई नै त्यो खस्छ भन्ने के आधारमा भन्नुभएको थियो? यो आधार के हो भने आजसम्म नेपालको इतिहासमै, आजका दिनसम्म हाम्रो जुम्लाको इतिहासमै नेपालको राजनीतिकमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुम्ली हुँ भनेर चिनिन सक्ने एकजना प्रतिनिधि पनि आजसम्म जुम्लामा छैन। तपाईँ आफू चाहिँ यसको अर्थ के म चर्चित छु भन्ने दाबी गरेर? चर्चित छु भने होइन। आज भीमरावल कहाँको? अछामको होइन। केपी शर्मा ओलीजी कहाँको? झापाको होइन। हाम्रो कर्णालीको आजसम्म एकजना मान्छे नेताको नाम सुन्नुभएको छ? तपाईँले सुन्नुभएको छ? म मलाई सोधिनँ, हजुरले नै भनिदिनुहोस् न। एकजना नेता जो झापाको तपाईँको बिर्तामोडमा गएर पनि जनतासँग आमसभामा सम्बोधन गर्न सकोस्, लाखौँ जनता कहाँ, जो महेन्द्रनगरमा गएर पनि आमसभा गर्न सकोस्, जो काठमाडौँको खुल्ला मञ्चमा उभिएर पनि यो देशको नेतृत्व गर्न सकोस्, कोही एकजना देख्नु भएको छ जुम्लाबाट? सिङ्गो कर्णालीबाट भन्दा नि हुन्छ, साबिकको कर्णाली। त्यो खालको चर्चित भन्न खोज्नु भयो? मैले खोजेको होइन। जुम्लाले आफ्नो प्रतिनिधि, अहिलेको मेरो उम्मेदवारी भनेको पनि जुम्लामा त्यो हो। म त्यो खालको व्यक्ति हुँ भन्न खोज्नु भयो तपाईँले? व्यक्ति हुँ होइन, यो मैले भन्ने कुरा होइन। जुम्लाले पनि यो देशको नेतृत्व गर्नुपर्छ, किन नगर्ने? आज तपाईँलाई हामी कति विवादमा परेका छौँ भन्नुहोस् त। तपाईँले यही टेलिभिजनबाट हजुरहरूले प्रसारण गर्नुभयो नि,
नेपाल लोड सेडिङ मुक्त भयो, त्यही होइन? यहीँ तपाईँको डिजिहरूलाई बोलाउनु भयो, यहीँ तपाईँको नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू बोलाउनु भयो, तपाईँको मन्त्रीहरू आउनुभयो, ऊर्जा मन्त्रीहरू तपाईँका अगाडि वाह यस्तो छाती फुलाएर नेपाल त हामी लोड सेडिङ मुक्त छ अहिले पनि भन्छ। अनि जुम्ला चाहिँ यो देशको भूभागभित्र पर्छ कि पर्दैन? जहाँ 95% बिजुली पुगेको छैन, जहाँ 5% बिजुली पुगेको छ, त्यो 5%मा पनि पुरै लोड सेडिङ हुन्छ। अनि जुम्ला यो देशको मानचित्रभित्र पर्दैन। अनि तपाईँले चुनाव जितेर कसरी त्यो कार्यान्वयन हुन्छ भन्न यो कार्यान्वयन कसरी हुन्छ? किनभने काङ्ग्रेस, कम्युनिस्टहरू यी 5-6 दल, अहिले त फेरि अर्को पनि थपिन लाग्यो भन्छन् होइन, शेरबहादुरको नेतृत्वमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, बाबुराम पार्टी, मोहन विक्रमको पार्टी, अब महन्त ठाकुरको पार्टी, यी सबै तालमेल गरेर चुनावमा जाने। ओलीजी अब सुनिन्छ तपाईँहरू र ओलीजीहरू बिचको निकटता छ, त्यसैले कतिपय सभा ठाउँमा तालमेल हुन्छ पनि भन्छन् होइन। तपाईँले त हामी इन्डिपेन्डेन्ट लड्छौँ अथवा हामी पार्टी एक्लै लड्छ पनि भन्दै हुनुहुन्छ प्रवक्ताको हैसियतले पनि। त तपाईँ जित्ने आधारको रूपमा तपाईँले यो कुरा त भन्नुभयो कि, तर तालमेल गरेर लड्छन्। राजनीतिमा साम दाम दण्ड भेद, सत्ता उनको छ, स्थानीय तहमा उनको छ, प्रदेश सरकार उनको छ, केन्द्र उनको छ, पैसो उनीसँग छ, भिड्नुहुन्छ कसरी भन्न खोजे कि, र कार्यान्वयन कसरी हुन्छ? चुनाव तपाईँले मानिलिनुहोस् जित्नुभयो भने तपाईँको कुराको सुनवाई हुने आधार के? यसको आधार छ एउटा सत्ता र शक्तिका लागि आफ्नै पार्टी फुटाउने दल यो देशमा छ। यसपटकको चुनावमा रापरपा के रोलमा हुन्छ हेर्नु होला। तपाईँको पार्टी नि त फुटेको छ नि, कमल थापाले अलग बनाइसके होइन। त्यो त कस्तो भने चाहिँ हारेपछि भागेको हो, त्यसलाई फुटेको भन्न मिल्दैन होइन। एउटा कुरो के हो भने नेपालमा सत्ताका लागि आफ्नै पार्टी फुटाउन यिनीहरू पनि बाध्य हुन्छन्, अलग अलग दल बनाउँछन् सत्ताका लागि, कोही सत्तामा जाने, कोही प्रतिपक्षमा बस्ने। नेपालको एउटा रोग जस्तो भइसक्यो। यसपटकको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको के हुन्छ? जसरी माओवादी अहिले के भइराखेको छ, उसले जसलाई समर्थन गर्यो त्यसको सरकार बन्छ। रापरपा पनि अब उसले जसलाई आफ्नो एजेन्डामा ल्याउन सक्यो देश पनि बन्छ र सरकार पनि बन्छ। हामीलाई समर्थन नगरिकन कसैले पनि सरकार बन्न नसक्ने किसिमको जनमत अहिले जनताले दिन्छ। सरकारमा जाने, मन्त्रीमण्डलमा सामेल हुने, मन्त्री परिषद मन्त्रीमण्डलमा सामेल भइन्छ, यसमा भइँदैन भन्ने होइन। एजेन्डा पारित गरिन्छ भइन्छ। हामी अहिले एजेन्डा जस्तै अहिले के छ भने हामीलाई समर्थन गर्ने मान्छेलाई 3टा कुरा हामी प्रस्तावमा लिन्छौँ। पहिलो, तिमीहरू प्रदेश खारेज गर्ने मुद्दामा सिग्नेचर गर्यौ भनेपछि मात्रै हामी तिमीलाई समर्थन गर्छौँ। प्रदेश खारेज एउटा। दोस्रो, हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि आगामी निर्वाचनमा संविधानमा करेक्सन गर्यो भने मात्रै समर्थन गर्छौँ। तेस्रो, बुद्ध हिन्दू र किराँत सहितको वैदिक सनातनको देश, अरू समान धर्मलाई समान पुग्ने गरेर तपाईँहरूले हामीलाई प्रस्ताव स्वीकार गर्यो भने मात्र तिमीलाई हामी सरकारमा समर्थन गर्छौँ भन्छौँ। त्यो समर्थन गरिसकेपछि सरकारको बागडोरमा पनि हामी पुग्छौँ, यसमा दुई मत छैन। र अनि त्यस पछाडि चाहिँ हामीले गर्नुपर्ने काम गर्छौँ। र अर्को कुरा त जुम्लामा काम गर्नका लागि त एउटा तपाईँको मन्त्री नै हुनुपर्छ भन्ने पनि रहेनछ नि त। त्यो त अस्तिको 33 केबीको विद्युतीय प्रसारण लाइनले देखायो। हाम्रा सांसदहरू 5 वर्षदेखि रोएको रोई, टेर पुच्छर लाउँदैन। अब हामी 1 हप्तामा गइसकेपछि 33 केबीको ठेक्का हाल्यो। यसको मतलब बोल्ने, प्रतिनिधित्व गर्ने, सत्य कुरा उठान गर्न सक्ने मान्छेको खाँचो हो कर्णालीमा। नेतृत्वको अभाव रह्यो। नेतृत्वको अभाव त सबैलाई, मलाई होइन। अनि अर्को जुम्लामा तपाईँ कसरी जिन्नुहुन्छ भन्छ, यो मलाई सोध्नु पर्दैन हजुरले। स्वयं अहिलेका सांसद गजेन्द्र महत्कार दाइले सोद्धा हुन्छ। स्वयं उहाँले पनि हामी मलाई भोट हाल्छु भन्नुभएको छ। त्यो पीडा उहाँले भोग्नु भएको छ नि त। उहाँले सदनमा त्यत्तिकै उहाँ रुनुभएको होइन नि। सदनमा उहाँले कसरी बोल्नुहुन्छ त्यो त्यत्तिकैको आक्रोश होइन नि। कतिसम्म गरे भने अन्य ठाउँका तपाईँको मन्त्री र सांसदलाई गयो भने प्रहरीले सुरक्षा दिने है, अन्य ठाउँको। जुम्लाको एकजना मात्र प्रतिनिधि सभाको सांसदलाई गएपछि उहाँको गाडी खोसेर थुनेर राख्ने भन्ने कुरा त उहाँले सदनमा पुर्याउनु भयो नि। भने राज्यले कुन हिसाबमा हेरेको छ, हाम्रो नेतृत्व कहाँ छ भन्ने कुरा। अहिलेको चुनावमा मैले जुम्लामा उम्मेदवारी दिनु भनेको कुनै दलका विरुद्धमा होइन, कुनै पार्टीका विरुद्धमा पनि होइन, कुनै व्यक्तिका विरुद्धमा होइन। जुम्लालाई राष्ट्रिय राजनीतिमा स्थापित गर्नका लागि हो। तपाईलाई एक विषय उठान गरौँ। पछिल्लो समयमा
स्वतन्त्र उम्मेदवारहरूको जुन वेभ चलिरहेको छ पार्टी उपर नयाँ पुस्ता, खास गरी तपाईँको उमेरको पुस्ता, 30 वर्षको तपाईँ हुनुभयो होइन, 30 वर्षको हाराहारी या त्योभन्दा पछिल्लो पुस्ता छ, परिवर्तन चाहन्छ। यो तदर्थमा चाहिँ अब मुलुक चल्दैन भन्ने सायद उनीहरूको निष्कर्ष छ। अब तपाईँ राप्रपामा लाग्नुभयो, अब राप्रपाको स्वयं छवि हेर्दा पुराना मानिसहरूको नेतृत्व, परम्परागत कुरा गर्ने, त्यो एउटा नयाँ ढङ्गले नयाँ पुस्तालाई सम्बोधन गर्ने क्षमता, त्यो भूमिका निभाउने, त्यस उपर पनि मानिस प्रश्न गर्छन्। यसले तपाईँलाई व्यक्तिगत रूपमा ज्ञानेन्द्र शाही घाटाको राजनीति त गरिरहनु भएको छैन? छैन। रापरपामा राजेन्द्र लिङ्गदेल बाहेक अरू कोही अध्यक्ष भइदिए भए यो कुरा तपाईँको जायज थियो। राजेन्द्र लिङ्गदेल त अहिले स्वतन्त्रको अरूको पनि नेता हो। तपाईँले स्वयं स्वतन्त्रका सांसदलाई सोध्नुहोस् त, मतलब अहिलेका मेयरहरूलाई, यो देशको सबभन्दा राम्रो नेता को भने चाहिँ स्वयं बालेन्द्रले राजेन्द्र लिङ्गदेल भनेर भन्नुभएको छ। यसको मतलब बालेनको पनि उहाँ नेता हो र राजेन्द्र लिङ्गदेल पुरानो मान्छे होइन। राजेन्द्र लिङ्गदेल हिजोको त्यो मण्डल प्रवृत्तिबाट आएको मान्छे पनि होइन। राजेन्द्र लिङ्गदेल नयाँ पुस्ता हो र म अहिले 30 वर्षको भएँ, यो पार्टीको प्रवक्ता छु। प्रवक्ता मात्र होइन नि त, कार्य सम्पादन समितिको सदस्य पनि छु, जो हाम्रो रापरपाको हेडक्वार्टर हो, जहाँ 20 जना 21 जना मात्रै छन्। भनेपछि 30 वर्षको उमेरमा कि त पञ्चायतकालमा कोही भयो होला नि, तर 46 सालभन्दा पछाडि कोही मान्छे आजसम्म पार्टीको प्रवक्ता र कार्य सम्पादन अर्थात् तपाईँको पोलिट ब्युरो सदस्य भएको छ, अर्थात् तपाईँको सदनमा सिट भएको पार्टीको छैन। यसको मतलबमा हामी युवा नेतृत्वका साथ अगाडि बढाएको छौँ। हाम्रा एजेन्डा बिल्कुलै के छन्, क्रान्तिकारी एजेन्डा छन्। जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेज भनेको कुनै तपाईँको हामीले कुनै कसैको आस्थामाथिको चोट दुनियाँ होइन। के को आस्था, के आस्था होइन, प्रदेश वैज्ञानिक रूपमा आर्थिक रूपमा हामी धान्न सक्दैनौँ भन्ने हो नि त। त्यो त युवा पुस्ताको सबभन्दा ठुलो माग हो नि। अनि स्वतन्त्रहरूको के हुन्छ भने एउटा स्थानीय तह चलाउनका लागि त्यो कुरा सही हो, किनकि स्थानीय तहको प्रमुख कार्यकारी हुन्छ। तर यो संसदको कुरा हो। संसदमा त नीति एजेन्डा अनुसारको तपाईँको संविधान परिवर्तन गर्नुपर्छ, सिद्धान्त त चाहिन्छ नि। मैले भने न, उसले महात्मा गान्धीले भन्नुभएको छ नि, सिद्धान्त बिनाको राजनीतिक पनि पाप हो, फिलोसफी बिनाको पापै हो। किन फिलोसफी चाहिन्छ। संसारका कुनै पनि देश आजसम्म फिलोसफी बिना अगाडि बढेका छैन। तर यो देशमा कस्तो किसिमको फिलोसफी चाहिन्छ भन्ने कुरा चाहिँ बहसको विषयवस्तु हो। आज हामीले 32 वर्षदेखि संसदीय व्यवस्था भोगिराखेका छौँ। 32 वर्षदेखि आज प्रधानमन्त्री जनताले अर्कालाई चुनेर पठाउँछन्, प्रधानमन्त्री भइदिन्छ अर्को। उदाहरणका लागि अहिले प्रधानमन्त्री शेरबहादुर देउवा जनताले चुन्या त होइन नि त। जनताले त 5 वर्षका लागि केपी शर्मा ओलीलाई त बहुमत दिए हो नि त। तर उहाँ संसदीय खेल यस्तो भयो कि त्यहाँ जनताको मतको कुनै कदर हुँदैन। त्यहाँ त यसो 1 2 3 टाउका गर्ने टाउकाको मतलब पनि भयो। कुन टाउकाले कसैलाई बढी समर्थन गर्छ उसैको। हरेक वर्ष देशभरि कोभिड आएको थियो, तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, हामी साँच्ची त छौँ नि। सारा देश रोएर एक दिनमा 140 150 जनाभन्दा मान्छे, 220 जनाभन्दा बढी मान्छे सडकमा मरेका थिए। यिनीहरू कोही कहाँ थिए, सदनमा तपाईँको हामथाप गर्दै थिए, कोही तपाईँको आएर सर्वोच्च अदालत अगाडि लाइन लगाएर बसेका थिए। तपाईँले हेर्नुभयो भने यो संसदीय व्यवस्थाको सबभन्दा कुर दृश्य हो। मूलत यो सिस्टमको दोष कि नेतृत्वको असफलता यो होइन। सिस्टम जस्तो नेतृत्वको मात्रै सफलता हो हुने भइदिया भए अहिले पनि नराम्रा मान्छे सबै त छैन नि। कति राम्रा मान्छे पनि छन्। जस्तै संसदभित्र प्रधानमन्त्री चुन्ने कुरा जनतालाई दिने भने त जनताले भोट हाल्छन् नि। जस्तै अहिलेका स्वतन्त्र मेयरहरूलाई हाल्न पाइयो नि त, जनताले हालेर जिताइदिए। यदि तपाईँको मेयर पनि संसदीय व्यवस्था अनुसार पहिला वडा अध्यक्ष जिन्ने अनि सबै वडा अध्यक्ष आएर त्यहीँबाट चुन्ने भन्दा अब अहिले नयाँ मान्छे आउनै सक्दैन। यसको अर्थ व्यवस्थामै दोष छ, समस्या सबभन्दा ठुलो व्यवस्थामै दोष। र प्रदेश त पटक्कै पाल्न सक्दैनौँ। 16 खर्ब रुपैयाँ यो 6 वर्षमा हामीले। तर व्यवस्था परिवर्तन गर्नलाई त व्यक्ति परिवर्तन पनि हुनु पर्यो। अब कांग्रेस र कम्युनिस्ट यो अहिलेको व्यवस्थालाई स्वर्गीय व्यवस्था ठान्दछ, अर्थात् यो त यति राम्रो सुन्दर व्यवस्था हो, सायद उनीहरू त्यही ठान्दछन्। अब संविधानमा संशोधन गर्न यो जुन प्रक्रियामा तपाईहरू सामेल हुनुहुन्छ 2/3 बहुमत चाहिन्छ। त्यसका लागि कांग्रेस, कम्युनिस्ट र यो 12 बुँदे दिल्ली समझदारीवाला पक्ष किमार्थ यसमा परिवर्तन चाहदैन, अर्थात् यथास्थिति बाहिर तदर्थमा चलाउन चाहन्छ। अनि कुन माध्यमबाट तपाईहरू अरू खाले आन्दोलनको पक्षमा हुनुहुन्न,
कसरी परिवर्तन संसदबाट यो परिवर्तन सम्भव छ र? यस्तो छ, काङ्ग्रेसका केही नेता चाहन्नन् जो सत्ता र शक्तिमा पुगेका छन्। काङ्ग्रेसका 99% कार्यकर्ता यो व्यवस्था हुँदैन भन्ने लाइनमा छ। अस्तिको केन्द्रीय के आधारमा भन्नुभयो? अस्तिको केन्द्रीय समितिको बैठकमै उठ्यो नि। केन्द्रीय समितिको बैठकमा काङ्ग्रेसको पुरै यो एजेन्डै उठ्यो। शेरबहादुर देउवाले पारिसम्म गर्न दिनु भयो। तपाईँलाई थाहा छ नि, नेकपा एमालेभित्र यो प्रदेश चाहिँदैन भनेर महेश बस्नेत र निरुपालले केन्द्रीय समितिमा बहस लिनुभएको छ। त्यहाँ पनि बहुमत केन्द्रीय सदस्यको त्यसमा समर्थन छ, केही टाउकेहरूको बाहेक। त्यसपछि माओवादी पृष्ठभूमिबाट आएका मोहन वैद्य, किरण जस्ता क्रान्तिकारी नेता, सीपी गजुरेल जस्ता तपाईँको क्रान्तिकारी योद्धाहरू जो यो देशमा हतियार उठाएर राजनीतिको नेतृत्व गरेका योद्धाहरूले अहिले यो व्यवस्था ठिक भएन भनिराखेका छन्। विप्लवले यो व्यवस्था ठिक भएन भनिराखेका छन्, होइन भने माओवादीभित्रका तपाईँको अहिलेका नवजवान जति पनि अहिले प्रवेश गरेका र हिजो साँच्चै क्रान्तिका लागि भनेर जङ्गल गएका, यो सत्ता र शक्तिका लागि होइन क्रान्तिका लागि भनेर जङ्गल गएका युवा पुस्ता आज पनि यो व्यवस्थाले मुलुक बन्दैन भन्ने छ। तर को छन् भनेपछि केही विदेशीको डलर चलाएकाहरू, केही फन्डिङ एनजिओ आइएनजिओ चलाएकाहरू, यही व्यवस्थामा पटक पटक मन्त्री सन्त्री पट्काउन सट्काउन पाइने र यही व्यवस्थामा तपाईँको आफ्नो जीविकोपार्जन टाल्न पाइन्छ भन्ने मनोवृत्ति भएका नेताहरू बाहेक सबै यो व्यवस्थाका खिलाफमा छन्। अनि अर्को विषयवस्तु के रहन्छ भने यहाँ त हामीलाई के छ भने दाउरा राखिएको छ, मट्टीतेल पनि हालिएको छ, अब त लाइटरको आवश्यकता छ, सलाइको काँटीको आवश्यकता छ, काँटीको काम रापरवाले गर्छ। जल्छ विदेशीहरू जल्छन्, विदेशी व्यवस्था जल्छ यो देशमा, स्वदेशी व्यवस्था लागू हुन्छ। र अर्को एउटा अवस्था के हो भने हामी हाम्रो देशमा उत्पादन भएको तपाईँको व्यवस्था लागू नगर्ने, हामी हाम्रो देशलाई तपाईँको अगाडि नबढाउने, अनि हामी विदेशीका एजेन्डा मात्रै ल्याएर तपाईँको यहाँ थुपार्दै जाने भने त अनि देशको नाम नेपालै किन राख्ने? त्यो विदेशीको नाममा राखे भइगयो त। हेर्नुहोस् त कस्तो अवस्था भयो। हिजो एउटा राजदूत हाम्रो देशको मन्त्रीलाई भेट्नका लागि, एउटा सांसद भेट्नका लागि परराष्ट्र मन्त्रालयमा गएर दरखास्त हाल्थ्यो। दरखास्त हालेर आएपछि परराष्ट्र मन्त्रालय अनुमति दिएपछि मात्र भेट्न पाइन्थ्यो नि। तर आज एउटा विदेशी राजदूतको घरमा हाम्रो देशको प्रधानमन्त्री गएर घुँडा टेकेर बस्छ। अनि यही व्यवस्था अर्थात् मुलुकको मानमर्दन भएको छ, गिर्दो छ, तपाईँको आशय हो। मलाई त्यो जनताले, म कार्यक्रमको अन्त्यमा आएँ है, जनताले तपाईँ जति पनि कुरा एडभोकेसी अहिलेसम्म गरिरहनु भएको छ नि, जुन चिजलाई तपाईँ अलिकति उजागर गर्ने अर्थात् आम मानिसको ध्यान आकृष्ट गर्ने, मतमा कन्भर्ट गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, एउटा चिज अलि स्पष्ट पार्दिनुहोस् त, के त्यस्तो लोकप्रिय मुद्दा वा नारा छ जसले नेपाली जनले तपाईँहरूलाई पत्याउने, मत हाल्ने र अरूभन्दा के त्यस्तो आधार छ? अरूको त सङ्गठन छ, अरूसँग सत्ता छ, अरूसँग पुँजी छ, तपाईँहरू यी सब चिजभन्दा अलिक टाढा जस्तो देखिन्छ। सत्ता तपाईँहरूको पहुँचभन्दा बाहिर छ, लामो समयदेखि तपाईँहरू माथि एक खाले मानिसको आक्षेप पनि छ, खास गरी सत्ता वरिपरिका मानिसहरू एक ढङ्गले तपाईँहरू माथि पेश भएको दृश्य पनि छ। के त्यस्तो जनताले तपाईहरूलाई मत दिनुपर्ने त्यो लोकप्रिय आधार के बताइदिनुहोस्? तिनवटा आधार छन्। के पहिलो कुरा चाहिँ हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याएर स्थायी सरकारको कार्यान्वयन गर्छौँ, नम्बर 1। नम्बर दोस्रो, अहिले विदेशीसँग ऋण लगेर 18 खर्ब वैदेशिक ऋण भयो, ऋण लगेर प्रदेश पाल्न सक्दैनौँ, प्रदेश खारेज गर्छौँ। नम्बर 3, हामी बुद्ध हिन्दू किराँत सहितको देश बनाउँछौँ जसबाट पर्यटक नेपाल भित्र्याउँछौँ र खरबौँको आम्दानी यही देशमा गर्न सक्ने व्यवस्था गर्छौँ। नम्बर 4, यहाँको स्वास्थ्य, शिक्षा, रोजगारीका लागि अब विदेशी शिक्षा पढेर यो देश बन्दैन, स्वदेशी मूलक तपाईँको यहाँको शिक्षा पद्धति अगाडि बढाउनुपर्छ, पूर्वीय सभ्यताको दर्शनलाई अगाडि बढाउनुपर्छ। त्यो दर्शन हामी बाहेक अन्य दलले गर्न सक्दैनन् भन्ने छ। र यदि कसैले गर्न चाहन्छन् र सक्छन् भनेपछि उहाँहरू आएर समेटिएर गरे हुन्छ। यो उत्तम किसिमको लोकतन्त्र पनि हो, उत्तम किसिमको गणतन्त्र पनि हो, उत्तम किसिमको व्यवस्था पनि हो, र जहाँ तपाईँको देशको अस्तित्व पनि रहने, मुलुकको अस्तित्व पनि रहने, रोजगारी पनि यहीँ सृजना हुने, विदेशमा रहेका एकजना मान्छे पनि तपाईँको नेपालीहरू विदेशमा गएर काम गर्नु नपर्ने किसिमको व्यवस्था यो देशमा लागू गरेर गर्न सकिन्छ। सम्भव छ, सबै कुरा असम्भव छैन, सम्भव छ भनेर छ। र जाँदा जाँदै म भन्छु, जुम्लाबाट जति पनि मेरा दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह छ, यो 5 वर्षभित्र यदि जुम्लामा चुनाव जितेर जुम्लालाई राष्ट्रिय स्तरमा तपाईँको स्थापित गराउन सकिएन छ भने म तपाईँलाई बाचा गर्छु, आज मेरो जो निकटतम प्रतिनिधि हुनुहुन्छ उहाँलाई नै 5 वर्ष पछाडि म भोट हाल्छु।
यदि यो मेरो ग्यारेन्टी हो। त्यति कन्फिडेन्स तपाईँको चुनाव जित्छु भन्ने तपाईँलाई? चुनावमा त अहिले कस्तो छ भने मैले जित्छु भन्ने होइन नि त, त्यहाँका जुम्ली दाजुभाइले जित्छु भन्ने हो, जिताउँछु भन्ने हो। तपाईँले एकछिन तपाईँको टेलिभिजन गाउँमा पठाइदिँदा हुन्छ, अर्थात् यहाँ काठमाडौँमा बसेका जुम्लाका साँच्चै मतदातालाई सोधिदिए पनि हुन्छ। स्वयं माओवादीका सांसदसम्म भएका मान्छेहरू पनि अहिलेको एउटा भोट ज्ञानेन्द्र साईलाई भनेर हेर्नुभएको छ। र जुम्लाको भोट कुनै दलका लागि विरुद्धमा पनि होइन। मैले अहिले पनि भन्छु, मेरो हामीहरूको रापरपाको कति छ उपस्थिति? 540 भोट। तर 540 भोटमा आज हामीले यो किन रोजेनौँ त? 12,000 भोट भएको ठाउँ, 18,000 भोट भएको ठाउँ, 30,000 भएको भोट भएको ठाउँ किन? जुम्ला मेरो जन्मभूमि। जन्मभूमिले हराए पनि जिताए पनि यसमा कुनै दुखेसो पनि छैन, गुनासो पनि छैन। तर जुम्लालाई एकपटक राष्ट्रिय राजनीतिमा स्थापित गर्नु छ, बस। धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र साई, प्रवक्ता, राष्ट्रिय प्रजातन्त्र पार्टी। समसामयिक विषय, खास गरी आगामी चुनावलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।